कृषि में हमें आत्मनिर्भर बनाने काम भएन, किसान आएनन् भन्ने कुरा उठिरहेको बेलामा किसान को बारी बड़ उत्पादन भएको चीज ती सडेर कुहिएर गएको अवस्था हामी सबैलाई थाहा छ, त्यसलाई हामीले बजार ल्याउन सक्ने अवस्थाहरू बनिरहेको छैन। अहिले पनि हामीले यो काठमाडौँमा अहिले हामीले धेरै गाडी यहीँ ल्याएर पनि हामीले बिक्री वितरण गरिरहेका छौँ, तर कति चाहिँ यहीँ बिक्री गर्न सकेर आठ बजीभित्र बिक्री गर्न सकेन भने त्यो गाडीमा आधा गाडीमा फर्काएर घर लानुपर्ने अवस्था छ। यहाँ कहीँ ल्याएर झार्ने सहकारीको किसानले ल्याएर बिसाउने कहीँ डोको बिसाउने ठाउँ छैन। यसपालि यति दुःख गर्यो मन्त्रीज्यूलाई स्वयं लिएर गएर चाहिँ कालीमाटी उभ्याउँदाखेरि पनि उहाँको पनि केही लाग्यो, त्यो बजार त 400-500 मान्छेले कब्जा गरेर बसेको छ, हामी अरू कोही छिर्न पाउँदैन, त्यहाँ हामी छिर्नै सक्दैनौँ। अब कालीमाटी बजार र अहिले चाहिँ हामीले के गर्नु पर्यो भने कहीँ केही नभएर अब यतिसम्म पनि स्थिति बन्यो कि निजी व्यक्तिको खाली भएको स्टोरमा लगेर पार्टी प्लेसमा लगेर त्यहाँ राख्नु पर्यो, त्यसलाई लगेर फेरि बाहिर निकालेर बिक्री गर्न सकेपछि सडेर त्यो पशुको फर्ममा लगेर हामीले आफ्नै गाडीले बोकेर लिएर गएर दिनुपर्ने अवस्था हो। अहिले पनि हजुर मकानपुरकै यही बजार बारेको कुरा गरौँ, त्यहाँको क्लस्टरको हिजो अस्तिबाट चाहिँ अब जतिमा लान्छ लैजो बारीमा कुहिएर चाहिँ नराख गाडीबाट उठाऊ भनेर उठाउनुपर्ने अवस्थाहरू बनिया छ। अब हामी के भन्छौँ भने कृषिमा आत्मनिर्भर भएन, विदेशबाट यति चिज आयो भनेको छ, किसानले दुःख गरेर उत्पादन गरेको चिज चाहिँ बजारसम्म ल्याएर उसले कमसेकम मूल्य पाउने वातावरण चाहिँ हामी कसरी सिर्जना गर्न सक्छौँ, यो बारेमा हामीले अहिले नेतृत्व चाहिँ गऱ्यौँ तर किसानलाई अझै पनि त्यो मर्कालाई पुरा गर्न सक्ने स्थिति बनेको छैन। कालीमाटी नेपाल सरकारले सञ्चालन गरेको छ, त्यो कालीमाटीमा तरकारी फलफुलले ठाउँ पाउनुपर्छ भन्ने खालको कुराहरू हामीले माग राख्यौँ र पछिल्लो चरणमा त्यहाँ टोटल स्टलमध्ये 9% सहकारी समूहलाई दिने भनिएको छ, त्यही पनि त्यहीका व्यापारिक वर्ग मिलेर चाहिँ त्यो समूह सहकारीको नामबाट त्यहाँ सञ्चालन भइरहेको छ। अहिले उत्पादनमा संलग्न भएर बजारीकरण गर्न खोजिरहेका सहकारी संस्थाहरूले त्यो ठाउँ कालीमाटीको पाउन सकिरहेको अवस्था छैन। सरकारको पछि लागेर हामीले बजारको लागि भौतारी रहँदाखेरि त्यो सम्भावना नदेखेर अहिले पछिल्लो चरणमा हामी आफ्नै पहलमा हामी बजार स्थापना गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी क्रियाशील भइरहँदाको अवस्थामा अहिले मुस्किलले हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 6 चाबेलको गोपीकृष्ण हल पछाडि करिब 1.5 रोपनी जग्गा लिजमा लिएर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सहयोगमा अहिले हामीले तरकारी फलफुलको बजार स्थापना गरिरहेका छौँ र सम्भवतः यो कोरोनाको महामारी यतिखेर हामीले खेप्न परिरहेको थिएन भने यतिखेर त्यो बजार सञ्चालनमा आउन सक्ने अवस्था थियो र त्यो अन्तिम चरणमा पुगिरहेको छ। नोक्सान पुगेको कुराहरूलाई दुग्ध सहकारी अभियान मार्फत देशभरिमा करिब 6 लाख लिटर दुध प्रतिदिन उत्पादन हुँदो रहेछ, त्यसमध्ये अहिले केही दिन त डिडिसीले पनि दुध उठाएन, पछिल्लो दिनमा डिडिसीले दुध उठाउनु थालिसकेपछि अहिले करिब 3 लाख लिटर दुध अहिले खपत छ, करिब 2.5 लाखदेखि 3 लाख पनि हाम्रो केन्द्रीय अध्यक्षले अहिले यसमा अलिक थप के अरे हाम्रो कसाहरू हुन्छ उहाँले थप्नु होला, अहिले अलिक सुक्खा सिजन भएर करिब 2 लाखको हाराहारी हुन्थ्यो तर अहिले पानी वर्षा भइरहेको घाँस पनि पलाएर अलिक दुध घटेको रहेछ, अहिले करिब करिब 2.5 लाख लिटर दुध खेर गइरहेको छ, अहिले त्यो बिक्री हुन पाएको छैन र त्यसले गर्दा यसको चाहिँ अब अहिले 48 रुपियाँदेखि 55 रुपियाँमा बिक्री हुँदो रहेछ डिडिसीले लिँदाखेरिमा किसानले पाउने, दिनको 1.5 करोडभन्दा बढी यसो नोक्सानी भइरहेछ। तरकारी फलफुलले बजार नपाएर धेरै खेर गइरहेको छ, हाम्रो कृषि केन्द्रीय सहकारी सङ्घको अध्यक्ष केन्द्रीय सङ्घहरू जिल्ला सङ्घहरू यिनीहरू पनि हामी कहाँ आबद्ध छन्। अम त्यस्तै गरेर अब अलिकति यो हाम्रो यो बिचमा अब हामीलाई पैसा तिरेर ल्याएर अलिक प्याकिङ गरेर बिक्री वितरण गर्ने काम गरिरहेछ, अब हाम्रो मूल अब कृषि उत्पादनसँग जोडेर त्यसको लागि अब तर सहकारीको ठुलो नेटवर्क यसले चाहिँ तलसम्म गरेर सक्ने सेवा सुविधा आदिको कारणले यो अरू तरकारीहरूलाई पनि गर्नको लागि एउटा ठुला कोल्ड स्टोर र धेरै यो अहिले कोरोनाको नियन्त्रणको सन्दर्भमा सहकारीहरूको सहयोग छ, त्यस कारण भोलिका दिनहरूमा चाहिँ उहाँहरूलाई राहतको प्याकेज चाहिँ सरकारले ल्यायो भने अघि अध्यक्षले राखिसक्नु भएको छ, तरलताको समस्या हुनसक्छ, सेक्टर फन्डको कुरा भयो, अब कर्ज असुली हुँदैन, डिपोजिट फिर्ता लान्छ, त्यसमा चाहिँ के गर्न सक्छ, त्यो वित्तीय क्षेत्रमा राष्ट्र ब्याङ्कले अनुगमन गर्ने एउटा म सहकारी क्षेत्र एउटा मात्रै हो राष्ट्रिय सहकारी ब्याङ्क, हामी त वित्तीयमा हामी सहयोग गर्न तयार छौँ, हामीले केही फन्ड राख्नुपर्छ भने हामी तयार छौँ, अहिले लाभांश पनि 15% हामीले बाँडेको छ,
सब कोर्स हम पर्याप्त अब सेल पूजी भी कारण हम तो तैयार छोड़े इस उपयोग करो भाई अर्क सहकारी ऐन समग्र में ज्यादाखे तो सहकारी बैंक को विषय तो कता कता हराने तेस कारण एट छुट्टे राष्ट्रीय सहकारी बैंक ऐन नेस्कुन को ठूल क्षेत्र भैस नेस्कुन ऐन दुईटा ऐन चाहिए आयो हम सेपरेटली हम अगड़ी बढ़ना सहयोग पुग्थ्यो।